हामी चाहिँ भगवानको बाल लीला चर्चा गर्न जाँदैछौँ। वास्तवमा भन्यो भने पहिला सबैभन्दा सुरुमा हामीले भगवानको स्मरण गरिसके पछाडि के हुन्छ? भगवानको स्मरण गरिसकेपछि मानिस पवित्र हुन्छ। भगवानको विषयमा सुन्नु यो मानिस जीवनको सबैभन्दा ठुलो कर्तव्य हो। स्कुल कलेजेसमा जाँदाखेरि हामीले केवल हामी चाहिँ सुन्नको लागि जान्छौँ। सुनेपछि हाम्रो भविष्य राम्रो हुन्छ भनेर हामी स्कुल कलेजेस जान्छौँ, र जति ठुलो क्लासमा हामी जान्छौँ गयो त्यति नै हाम्रो चाहिँ के हुन्छ त लेक्चरको के हुन्छ महत्त्व बढ्दै बढ्दै जान्छ, होइन? हामीले एमबिबिएस चाहिँ कुनै पनि एउटा पुस्तकबाट मात्र हामीले चाहिँ डिग्री हासिल गर्न सक्दैनौँ। एकदमै लेक्चरको एकदमै एकदमै महत्त्व रहेको हुन्छ, होइन र? सो त्यस्तै गरेर एउटा सुन्नको एउटा ओकिलले पनि एउटा थोरै समयको लागि, होइन, तपाईँको कति समय अथवा कति पैसा चाहिँ लिइरहेको हुन्छ, होइन र? सो उहाँहरूले एउटा चाहिँ भौतिक विषयको पनि एउटा चाहिँ के हुन्छ त बोलेको महत्त्व छ। 45 मिनट बोलेको लागि, त्यो ज्ञानको लागि चाहिँ हाम्रो स्कुल कलेजले टिचरलाई पे गर्ने गर्छ। भने पछाडि एउटा जिन्दगीको तत्त्व बुझ्नको लागि हामी किन समय नदिने, किन नसुन्ने, होइन? मानिसहरू अहिले मलाई सुन्नको लागि फुर्सद छैन, भागवत श्रवण गर्नको लागि फुर्सद छैन भनिरहेको हामी देख्न सक्छौँ, होइन? तर वास्तवमा भन्यो भने एउटा अन्य भौतिक कुराको लागि त हामीले समय दिन्छौँ भने हामीले आध्यात्मिक जिन्दगीको तत्त्व बुझ्नको लागि किन समय नदिने? धर्मको मुख्य अङ्ग नै तपाईँको चाहिँ के हो त भन्दा भागवत श्रवण हो। श्रीमद् भागवतम सुरु गर्नभन्दा पहिले यसको महिमा भन्नुपर्छ, किनभने आजकल महिमा नभनिकन मानिसहरू सुन्दै सुन्दैनन्, होइन र? सो जेमा पनि फाइदा के छ, मेरो लागि फाइदा के छ भन्ने सोच्ने गर्छ मानिस, होइन? महिमा नभन्यो भने चाहिँ त्यो त्यो चाहिँ मानिसहरूले एकदमै त्यसलाई सुन्दै सुन्दैन। सो त्यही भएर यो युग नै के छ त, यो कलियुग नै एडभर्टाइजमेन्टको युग हो, होइन? रोड घर जताततै हामी विज्ञापन नै विज्ञापन हामी देखिरहेका हुन्छौँ। एउटा हेर्नुहोस् न, अहिले कस्तो छ, एउटा भ्रमित हामी चाहिँ संसारमा बाँचिरहेका छौँ। वास्तवमा मान्छेलाई भ्रम छर्ने मात्र काम भइरहेको छ। अब हामीले देख्न सक्छौँ विभिन्न एडभर्टाइजमेन्टहरू, रक्सीका बतल्सहरू बाटोमा, काठमाडौँदेखि पोखरा आउने बाटोमा तपाईँले कति अनगिन्ती त्यस्ता चाहिँ बोर्डहरू तपाईँले देख्न सक्नुहुन्छ, जहाँ के लेखिएको हुन्छ, खोलौँ खुसी रमेर भनेर चाहिँ यसरी, अब बुझ्नुहोस् आफैले, टिभकको यस्तो विज्ञापन छ, होइन? त्यसै गरेर चाहिँ मैले देखिरहेको थिएँ, साहसीका लागि समर्पित हुकुरी रम अरे, होइन? सो यसरी चाहिँ मान्छेहरूलाई विभिन्न, जब रक्सी खाइसके पछाडि तिमीमा साहस आउँछ अथवा चाहिँ तिम्रो यो नेपालीको शान भनेर यस्ता विविध तरिकाले चाहिँ एउटा नकारात्मक एउटा मान्छेलाई चाहिँ भ्रमित बनाउने कार्य भइरहेको छ, हेर्नुहोस्। त्यही भएर यो समग्रमा यो चाहिँ संसार विज्ञापनबाटै चलेको छ। त्यही भएर श्रीमद् भागवतमको पनि हामी केही सानो विज्ञापन गर्छौँ, है त? सो जसरी चाहिँ ऋषिहरू शौनकजीलाई चाहिँ जब चाहिँ हाम्रो सुखदेव गोस्वामी र परीक्षित महाराजको वार्तालापमा सुतयुग गोस्वामी पनि हुनुहुन्थ्यो, होइन? र ऋषिहरूले चाहिँ शौनकजीलाई सुन्ने भने, किनभने 88,000 जना ऋषिहरूले सोध्यो भने त गाह्रो हुन्छ, डिस्टर्ब हुन्छ। सो एउटा रिप्रेजेन्टेटिभ गर्नको लागि चाहिँ शौनकजी हुनुहुन्थ्यो, र त्यस पछाडि चाहिँ शौनकजीले सुत गोस्वामीलाई सोध्नुहुन्छ, शौनकजीले चाहिँ कस्तो हुनुहुन्छ शौनकजी भन्दाखेरि, अब त्यत्रो 88,000 हामीलाई प्रश्न आउनसक्छ, त्यत्रो 88,000मा शौनकजीले कसरी चाहिँ उहाँहरूको क्वेसनलाई बुझ्नुभयो त? किनभने शौनकजी एकदमै महान व्यक्ति हुनुहुन्थ्यो, कि उहाँले सबैको मनोभावलाई बुझ्ने गर्नुहुन्थ्यो। सो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, शौनकजीले चाहिँ सुत गोस्वामीलाई भन्नुहुन्छ कि हजुरले त सबै शास्त्र पढ्नुभयो, आचार्यबाट पनि सुन्नुभयो, अब यो भन्नुहोस् कि मानिसको हितको लागि के साधन हुनसक्छ, के यस्तो कार्य हुनसक्छ जुन यदि मनुष्यले गरे पछाडि अर्को कार्य बाँकी रहन्न, एउटा यस्तो कार्य जुन गरिसके पछाडि जीवन पूर्ण होस्, जुन सजिलोसँग पाइयोस्। सुत गोस्वामी तत्कालै भन्नुहुन्छ, यसको लागि त श्रीमद् भागवतम श्रवण र कीर्तन गर्नुपर्छ।
श्रवण भनेको सुन्ने र कीर्तन भनेको चाहिँ बोल्ने, भगवानको बारेमा बोल्ने। केवल कीर्तन भनेको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जुन कीर्तन भजन भन्छौँ हामी, सो यो मात्र होइन, भगवानको गुणगान गर्नेलाई कीर्तन भनिन्छ। त्यही भएर श्रीमद् भागवतम सुन्नु नै सबैभन्दा ठुलो कार्य हो। यो गरेपछि मात्र भगवानमा हाम्रो मन लाग्ने गर्छ। जब परीक्षित महाराज 7 दिनमा भागवत सुनेर भगवत धाम गएपछि ब्रह्माजी पनि आश्चर्य मान्नुभयो कि केवल 7 दिन बसेर सुनेर कसरी गोलोक धाम गए। त्यस पछाडि ब्रह्माजी सत्यलोकमा तराजु बनाउनुभयो र त्यस पछाडि जोख्नुभयो। एकातिर तपाईँको श्रीमद् भागवतम राख्नुभयो भने अर्कोतर्फ ध्यान तप आसङ्ग योग सबै राख्नुभयो। तर श्रीमद् भागवतमको अघि सबै हल्का भए।